सप्ताहदेखि हिँड्यो उसलाई चाहिँ थाहा होइन हामी यो लिगेर आऊँ भन्ने नेपालकै ठुलो अरे कि हेलो एन्ड दर्शन नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग. सबैजना सन्च्यारीमा हुन्छ होला है. म पनि एकदमै सन्च्यारीमा छु है. अनि आज चाहिँ हामी नेपालकै ठुलो भाटपटेनमा आएको जुन चाहिँ हाम्रो इटरीमा रहेछ. मलाई पनि थाहा थिएन, फर्स्ट टाइम थाहा पाएँ. त्यही भएर पनि ब्लग बनाएको यो चाहिँ. अनि हामी चाहिँ यो भाटपटेनी घुमौँ भनेर चाहिँ आएको थियौँ है. अनि केटाहरू चाहिँ हाम्रो हेर्छन् सब. अब चाहिँ हामी यो स्कुलहरू बसेको थियो. यसपछि हामी डाइरेक्ट तल जाने टपमा आयो. डाइरेक्ट ग्यामसाम छ भने खेलाउँ भनेको. ग्यामसाम चाहिँ रहेनछ तर भाटपटेनमा के छ अरूहरू चाहिँ हामी आएन. साथी रोकियो से होइन आउँछ. सेकेन्ड नआएको बोल्दो यो बोल. सेकेन्ड नखाँदा थर्ड फोर्थमा आउँ बोल्नु यो आउने यहाँ. अँ बोल. सेकेन्ड नआएको तल साथी कुरो भनि आउँछ के थर्ड आयो. अब त आइहाल्छ नि. आउँछ को को जाने हो आउनु. ए बस सबै सबै गुवा किनभने हामी बिचमा फस्यो भने आमा त हेरे बरु सँगै जानु होइन कि. त्यही पनि दाइ यार हामी दुई यो पनि बन्द भएछ. दुईजना मात्रै अड्के हुन्छ गाह्रो हुन्छ त फेरि. त्यही भएर बरु अझै जाऊँ भनेर हिँड्दै गयो. बाबु सबै किराहरू छ भने है. हाम्रो सन्तोष क्रेजी ब्लग सब छ नि. सुगा हेर्नु त कति लामो छ यो लिप चाहिँ. आमा उहाँसम्म चाहिँ यो पनि यही यही चढेर हामी तल झर्छौँ अब चाहिँ है. अनि तँ चाहिँ सानसानो सानसानो लास भयो कि. त्यही भएर अब यो ठुलै डाइरेक्ट हेर्नु न कस्तो छ. हेर्नु न बिल्डिङै हेर्नु न आमा कस्तो छ. बिग फ्यान हजुर नि मेरो फ्यान हो. ल बधाई छ त्यसरी हजुर जस्तो फ्यान हुनु पाउनुभयो. हेलो गाइज. ए हाम्रो त भाग्य बिग्रिक रहेछ क्या साथी. यहाँ हाम्रै पानीमा हिँड्नु पर्दैन लामो दिन. झन् झन् आनन्द हिँडौँला भनेर आएको गाइज. झनै हिँड्नु पर्थ्यो यहाँ. छ्या बिहान ल को बिहान लग्यो पदा अजित दाइ चाहिँ लाग्यो होइन. यत्रो यत्रो धेरै झन् हिँड्नु पऱ्यो भनेर एकमा आएको. लास्ट टाइममा आफै हिँड्नै पऱ्यो झ हरि अन्तिममा. त्यही छ कि ठुलो मात्रै हुन्छ कि दाजु दाजु होइन. भित्रसम्म चाहिँ खासै ठुलो लागेन मलाई. ठुलो भएर फिल आएको थियो तर पनि हिँड्नु पऱ्यो पनि झन् झ्याउ लाग्यो. कस्तो पड्किएको हेर न. हामी हिँड्न त पड्किएको छैन त. तिम्रो चप्पलले गर्दा हो. चप्पल पड्किन्छ क्या. चप्पल पड्क्यो अब साथी त तिम्रो. चप्पलको नामै पायल हो. नामै पायल हो. ए खासै त होइन गाइज. पायललाई हामी हरियो कार्पेट रातो कार्पेटमा हिँड्नु नपाए नि. हरियो कार्पेटमा हिँड्यो है यहाँ. रातोमा चाहिँ के हो त्यो चाहिँ त्यही यति पनि हिँड्नु नपरोस् भनेर चाहिँ त्यो महा औँचीको लागि हो कि. त अलिकति हिँड्नु नभए हुन्छ नि. अजित जस्तो मोटो हुन्छ नि हो उसहरूको लागि हो त चाहिँ हिँड्नु लाग्छ. चिउरा सब्जी हिँड्नु पऱ्यो है. हामीलाई त छ्या साथी यहाँ कसम भिजा लाग्यो त. सबै हिँड्नु पऱ्यो यहाँ त. सुकि नै रहेछ. पुरै हिँडेको हिँडै गर्दा पऱ्यो हामीलाई. हाम्रो भाग्य नै अगटिलो कि खै के हो. ए तलाई डाइरेक्ट हामी त ए घुम्न आएको झन् सुकै. यहाँ पार्किङमा सुत्दा पनि एसी सक्यो गाइस. यति ठुलो छ कि यो. यहाँ पार्किङमा सुत्दा पनि एसी मैले हामीले निक्लिनु थालेको पाइजानु थालेको. खासै केही पनि घुमेन है. माथिको त झऱ्यो. कति ठुलो आवाज सुन्यो क्या. उहाँ उहाँ गरे त्यो पुरै आवाज डिप्रेसन भएर क्या. तर ठुकेर बाहिर आएको कस्तो तातो भयो बाहिर आएको. त्यहाँ हिजो एसी एसी भएको भयो क्या. सेक्युरिटीको होइन गोरु भइन्छ कि होइन. कति ठुलो छ महल. त्यहाँ चाहिँ छिटो बहिनी हामी यहाँ होइन. नेपालकै ठुलो अरे कि भन्थे क्या. खै हेर्दा त ठुलै छ भित्रदेखि नि. खासै ठुलो त लागेन हो मलाई नि. सामानहरू हेर्दा त गाइस महल चाहिँ ठुलै छ होइन. तर सामानहरू यताउति अरू अरू कुरामा हेऱ्यो भने चाहिँ होइन. हामी नघुमेर नि होला साथी. एउटा एउटामा एउटा एउटामा गएको मात्रै भित्र लाग्थ्यो. ठुलो अन्त होइन. अँ त्यो चाहिँ अब हामीले छुट्टाइमा अब भोलि मिल्यो भने चाहिँ जानुपर्छ साथी. मिल्यो भने जानुपर्छ. मिलेन भने त भगवान् जानु होइन. तर पनि सकेसम्म पनि जानु पायो भने चाहिँ एकदम मन खुसी. भोलि हाम्रो काम ढिलो भयो भने भोलि बस्नु पऱ्यो भने जसरी नि ब्रिज हेरेर जानुपर्छ है. हेर्नु मन लाग्छ कि जुन त्यो काले खोला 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 भन्थ्यो नि. खोला क्या त्यो अगाडिबाट हामीले देखेको ठुलो खोला. बारी बारी भन्यो नि. बारी भन्ने खोला.
त्यो लास्ट टाइम त डेन्जर ठुलो ताल रहेछ है गाइस। अँ ताल रहेछ हो, त्यो हेर्नु मन लाग्छ। अब भोलि मिलेछ भने चाहिँ भाग्यले साथ दिएछ भने भोलि गइन्छ। अनि त्यो पनि नेपालकै ठुलो ब्रिज हो कि, नेपालकै हो फेरि गाइस। जी पनि ठुलो ड्याम हो फेरि, त्यो फेरि बेला बेलामा यस्तो हुन्छ कि त्यसको सीमा नागेर पुलै भत्किन थाल्छ अरे कि बेला बेलामा। इन्डिया नै गयो फेरि त्यस्तो गाइस। अब भोलि हेरौँ, गइन्छ भने हजुरलाई देखाउँ न के अरे गइरहेछ भन्छ। नेक्स्ट टाइम अब कुनै दिन भाग्यले जुरायो भने जानुपर्छ गाइस। सुकाएको चाहिँ हामी मर्का चाहन थालेको थियो, मर्को चिया चाकिदियो गाइस। हामी चाहिँ अलिक टाइममा मर्को चिया चाहिँ मटकाच्यामा सबैको नामहरू छ, जतिले पनि मटकाच्या आए आफ्नो नामहरू लेखेको छ हजुरले। हजुरको नाम लेख्नु भएन हजुरले, हजुरकोमा लेख्न मिल्दैन तर हाम्रोमा लेख्न मिल्छ। हामीले लेखिसकेको छौँ र हामीले अब खाँदैछौँ गाइस। गोपाल मिठो हुनुहुन्छ, म चाहिँ फर्स्ट टाइम चाहेको यो हजुरले चाख्नु भयो कि भन्नु है। गोपाल दाई मलाई लेख्छु खाइरह यस्तो चाहिँ नर्मल होइन, खाइरह नर्मल, तर नाम लेखेर चाहिँ फर्काउनु होला। हामी चाहिँ यो चाहिँ भाउजूको लागि स्टिल होइन बवाल नै छ। यो चाहिँ रोसनको लागि प्राइस ट्याग दिन सक्नुहुन्छ 3,990 3,938। हामीले डाइरेक्ट सब प्याक दिने होइन, उसलाई चाहिँ थाहा छैन हामी लिएर आऊँ भन्ने। हेरौँ मैले रियाक्सन छ्याएको छु, खस्यो होइन क्या हो त्यहाँ अब यो कसको रुम हो त दुइटा लिएको के गर्नु त ठिकै हो। अँ त्यही हो क्या, त थाहा मलाई त पनि के हरकत गरेको छ यहाँ यो अनलाइनमा। अँ हुन्छ अब हुन्छ, फैसला रफ नबोलै रफ नबोलै रफ नबोलाउँ फैसला हुन्छ अब। भन्दै साथी भन्देऊ के भयो भन्देऊ तेरो लागि एक्सपेन्सिभ भाउजूलाई चाहिँ यो होइन साथी रेट हेर न त्यहाँ यो अरू पत्ताइनु रेट हेर रेट हेर भाउजूको रेट हेर यहाँ पत्ताउनु नि यार लेजरको साथी लेजर लेजर हो फुल लेजर यस्तो कभरको 3,000 किन ल्याइदिएको भने हाँस्दै गऱ्यो नि त साथी मिल्यो कस्तो देखियो साथी नराम्रो दामी देखियो नि सेतोमा कालो यसको चाहिँ यो किन महँगो परेको भन्दा यो सब स्टिल फ्रेम हो नि त अनि लेदर हेर न यहाँ लेदरको कट हेर न कस्तो होइन अस्ति मेरो कभरले फाल्दै थियो कि भोक लगाउँदाखेरि होइन त्यो भन्दा नि यो बिग्रियो भनेर एउटा लेखिदिएको कि होइन एउटा भाइको लागि भनेर के सम्झेन कि माया चिन्यो साथी बुढीको लागि हो यार हेर्नु पऱ्यो यार नितुको चाहिँ महँगै खाल्यो कि बिचरा यसको चाहिँ अलिकति यो डायमन्ड हो अहिले गर्दा महँगो पर्छ कि यो डायमन्ड के हो खै यसरी हालमै नितुको नै कलरको फोन होइन कस्तो देखिन्छ है नितुलाई भएन अदिउँला महँगो कभर हुन्छ साथी भाउजू म त भाउजू सेतो छ भित्र त्यसो भए त बबाल दिन्छ सेतोमा देखि है तर यो कभर किन महँगो यो कभर हेर्न डिजाइनै कस्तो छ हेर न गाइस त्यो अरूको चाहिँ यो खुलिन्छ नि यो भाग यसको चाहिँ यो भाग खुलिँदैन कि साथी त्यही भएर हेर्दा जे चिज नि सिम्पल चिजै महँगो हुन्छ नि साथी यो सर्ट हेर न मेरो कति पऱ्यो यसलाई प्यान्ट हेर न मेरो कति पऱ्यो पुरै डुल्या हो कोही नपाएर बाटो केटाले बाटो बिर्से कि भनेर रन्किँदै बसेको होइन अनि लास्टै महँगो पनि साथी लाउडा महँगो पत्ता होइन उका उका दादाले किनिदिएको नयाँ कभर कति रुपियाँ नौ सय हो घटाएर घटाएको 890 यो कभरलाई हेर्न काल
यिनले के भन्दैछ न भाइ थोरै यो भन्दा त यही मेरो मम्मी हेर न त यो भगवानको ए स्टीलको अरे भिरे न त अनि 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 आरसी नि महँगो त हो नि अनि अनि यसले चाहिँ कति 3000 आरसी 3800 मिलाएर ले राख्नु साथी खुसी पनि छ दुखी पनि छैन दुखी छ दुखी छैन के भएर कभर आयो जाने मलाई मन पर्यो लिएको होइन यो यतिकै प्रिन्ट छाप्न पाउँदैन है यो जुन छ नि यो रातो यो यतिकै थाप्न पाउँदैन मैले होइन चाहिँ उयो रातो चाहिन्छ कि उयो चाहिँ लेखेको चाहिँ जी पनि हुन सक्छ भनेर रातो छाप्छ कि यो चाहिन्छ कि यो यो ट्याग नै भाउजूको जस्तै यही भाउजूको सेम हो कि कभरको प्राइस त्यही के साथीले मैले आजको ब्लग चाहिँ अब त्यो अन्त्य गर्नु पर्छ हजुरलाई कस्तो लाग्यो त भाउजूको राम्रो हो नि दोस्त भाउजूको त राम्रो धेरै राम्रो डायमन्ड टाउको हुन्छ भाउजू बिलाबे न पनि नि यस्तो यार छिर्के मेरो तिमीहरुलाई हेर्दा राम्रो लाग्यो तर यो प्रोफेशनल हो कि यो कभर भनेको कसैलाई थाहा हैन कि प्रोफेशनल राम्रो देखाल भएर यो कभर त्यहाँ फोनमा आएको त त्यही त त्यही भन्यो गुड त्यही हो